हेलो गाइस, नमस्ते सबैजनालाई फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो नयाँ भ्लगमा। सो आज चाहिँ मेरो ट्विन बहिनीहरुसँग चाहिँ म घुम्नु जान आँटेको। सो आज चाहिँ हामी कहाँ जान्छु तपाईहरुलाई देखाउने छु। सो गाइस एकछिनमा भेटौँ है त। च्याडै हामी चाहिँ गार्डनमा हिँड्दैछ अहिले हो गाइस। यिनीहरु दुईजना यहाँ छ हाँसीमाईहरु। गार्डन जाउँ भनेको हैन आज। र आज चाहिँ सन्डेले गर्दा पुरा भिड छ, हेभी भिड आज। हेर्नुस् वरिपरि यिनीहरु चाहिँ लोकल, यिनीहरुलाई घुमाउन ल्याएको आज लोकल टुरिस्टहरुलाई। च्याडै हामी चाहिँ बोट खेलौँ भनेको थियो हैन, हामी तीनजना चाहिँ, तर बारिस आयो हो। अब बारिसमा त बोट खेल्नु हुँदैन, रिस्की हुन्छ फेरि। आज चाहिँ पुरा भिड छ हाम्रो मिरिक मिनी चौरास्ता। त्यही हो केटा हो। अब हामी यहाँ चस्मा दोकान पनि छ हैन। दाले चाहिँ फोटो पनि खिच्दिन्छ इन्स्ट्यान्ट हैन दा, फोटो पनि खिच्दिन्छ दाले इन्स्ट्यान्ट निक्लिहाल्छ। कति हो दा फोटोको चाहिँ? हजार ओन्ली 50 है यहाँ दाकोमा। यहीँ छ हाम्रो इन्डियन ब्रिजको छेउमा। डिस्काउन्ट छ अरे लु, स्टुडेन्टहरूलाई किनिहाल। उनीहरू ट्रेडिसनल लुगा लाउँछ भनेको हैन, 30% डिस्काउन्ट लु। र दाले चाहिँ हामीलाई 30% डिस्काउन्ट दिन्छु भन्दैछ हो बहिनीहरूलाई ग्लासमा। यिनीहरूलाई कस्तो देख्यो चस्मामा कमेन्ट डाउन गाइज है। स्याडै यता हेर्न उयो ऐना पनि रेन्ज फेरि मिसहरू जस्तै देख्यो। यहाँनिर पुरा तनाव गरिसक्यो अवस्था केटा हो। यस्तो हुन्छ बहिनीहरूसँग घुम्न आयो चाहिँ हो। निकाले पैसा। यो चाहिँ कुन ड्रेस हो? काश्मिरी ड्रेस लगाएर यहाँ हेर्नुहोस् स्मिरी भइसक्यो। दामी हिँड्न टक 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 आइज यता। यसले चाहिँ लगाइसकेको अवस्था काश्मिरी ड्रेस। कमेन्ट डाउन यसलाई कस्तो देख्यो है गाइस भनिदिनु होला। अब यसको पालो। यहाँ चाहिँ लोकललाई पनि 50, टुरिस्टलाई पनि 50 होइन दिदी? यो लगाएको ड्रेस लगाएको चाहिँ त्यति है गाइस। प्राइस चाहिँ ओन्ली 50 रुपिस। खै यता हेर्दा अन्त खो यो चिनिन मैले। मेरो बहिनीलाई त चिनिन त मैले त। लु तम्ती जाँदा छेउमा। ओ माई गॉड हु आर दे? हो तिमीहरू कहाँ चाहिँ आयो? म चाहिँ यिनीहरूको बेग बोकिदिइरहेको छु यहाँनिर हो। म यहाँ छु, बारिस आउँदैछ, हल्का बोट खेलौँ भनेको रेडी नै भयो। त्यही हो। र भर्खर चाहिँ यहाँ दाले ब्रिजमा यिनीहरूको फोटो खिच्दैछ होइन। ए दामी खिच्दैछ दाले होइन। यहाँ चाहिँ दाले इन्स्ट्यान्ट निकालिदिन्छ फोटो चाहिँ इन्द्रनी ब्रिजको छेउमा छ। म चाहिँ अब गाइज होइन, अब चाहिँ घोडा चढ्छु गएर। यिनीहरूले चाहिँ यिनीहरूले गरिहाल्यो के अरे ट्रेडिसनल ड्रेस लगायो, काश्मिरी ड्रेस लगायो। अब म चाहिँ घोडामा चढ्छु गाइज। त्यही हो। अब सिधै घोडामा भेट्यो म च्याडै पक्रेर। अब म चाहिँ घोडा चढ्दिनँ आँटेको आज टुरिस्ट हो। मेरै साथी घोडा हो चढिदिरहेको। आज हल्का हामी पनि चढ्दिनँ। कति टुरिस्टहरूमा चढ्छ होइन त। र आज चाहिँ घोडा ब्लक, मोटो ब्लक होइन गाइज। फेरि टाढोको टुरिस्ट छ यहाँ हो घोडामाथि चाहिँ। म चाहिँ मिरिकमा अब यत्रो भयो होइन घोडा चढेको थिइनँ, आज चाहिँ चढ्दै होइन। त्यही हो गाइस। आजको घोडा राइड पनि भयो। अब दिइहाल्छ 100 रुपिस फर अ सर्ट राइड है गाइस। ल दा बाई बाई। यो घोडामा चढेको म भर्खर। ल बाई बाई दा। म चाहिँ घोडा चढिसकेको अवस्था। बहिनीहरूले ट्रेडिसनल ड्रेस पनि लायो। सो अब चाहिँ हामी कहाँ जान्छौँ अरे? क्याफे एम्ब्रोसिया लान्छ अरे यिनीहरूले मलाई आज होइन। सो पानी पऱ्यो त्यही भएर हामी बोट चाहिँ खेलिनँ। सो अब त्यो गाइस हामीलाई टेक ओभर गरेर हामीलाई छोड्दिनु लाग्छ हैन। त्यही भएर हामी चाहिँ अब जे पाइ त्यही बोल्दै हिँड्यौँ भनेको।
आउनु पर्यो नि त हामी पनि हल्का म नाना यो हुन्थे दुईजना आज हामीसँग हाम्रो जो पनि हिँड्नु भएको छ है अरू बेला कहिले हामीसँग हिँड्दिन आज त हामी 3 जना चाहिँ सँगै हिँडेको त्यही भएर पानी परेको होला त्यही भएर वेदर बिग्रेको जस्तो लाग्यो अरे कहना क्या चाहते हो त्यही भएर आज हामी पनि हल्का लोकल टुरिस्ट जस्तो भएर घुम्दैको आज हामी दुईजना पनि छुट्यो नि त त्यही भएर आज हामी सँगै भएको त्यही त अब अरू बेला हामी भेट हुँदैन आज जोसँग पनि हामी यसो भेटघाट अहिले भेटौँ है च्यापिङ भयो यिनीहरूले मेरो ब्लग टेक ओभर गरेको थियो यिनीहरूले मेरो क्यामेरा चोरी यिनीहरूले मेरो ब्लग हान्दै यिनीहरूले आज दुईजनाले होइन सो यो चाहिँ हाम्रो ठुलो बहिनीको चाहिँ फेभरेट जग्गा अरे यो चाहिँ होइन अन्त आज त्यो दुईजनाहरूले चाहिँ यहाँ त्यहीँ पुच्का खान आएको छ होइन पुच्का खान आएको नि तिमीहरू यो के अरे यो चाहिँ नानाको फेभरेट जग्गा हो यहाँ जहिले पनि आएर पुच्का र झालमुरी चाहिँ खान्छ यो चाहिँ आई लभ मिरिकको छेउमा होइन गाइस हेर्नुहोस् नजारा एकदम दिन चाहिँ बिग्रेको अवस्था होइन पुच्का खान आँटेको छ हो म चाहिँ खाँदिनँ पुच्का मलाई मन पर्दैन यो देखेर चाहिँ भावनालाई झलझल याद आयो होला यहाँको झलझली आँखामा के गरेको थियो पानी आयो त पानी आयो केटा बारिस आयो बारिस ऊपर हेर्नु आमा छाता उड्यो पनि बोट खेल्दै रहेछ फेरि पानी झऱ्यो भने त बोट खेल्नु हुँदैन रिस्की हुन्छ हो केटा हो घाम पानी यहाँको अवस्था होइन घाम पानी च्यालको बिहा भन्दै आज हामी मिरिक वरिपरि घुम्दैछौँ र आज यिनीहरू चाहिँ यहाँ यस्तो पानी झऱ्यो होइन फोटो खिच्नै पर्ने अरे हो वाक्कै लाग्दो फोटो खिचिसक्यो यिनीहरूले आमा मेमोरी फुल हुन्छ है त्यो फोटो खिच्यो भने चाहिँ ल गाइस भर्खर सिनेमेटिक देख्नुभयो होला बहिनीहरूको मैले खिच्दिएको होइन सो अब चाहिँ हामी कृष्ण जान्छौँ क्याफे एम्ब्रोजियो होइन फोटो चाहिँ वाक्क लाग्दै खिचेको थियो यिनीहरूले आज यही हो तनाव दिने बेसी आज हामीलाई यो कुखुरा बाई इन द हाउस चिनेको लगाइदियो भएला त हेलमेट खोल त हेलो कहाँ गएको ए ओके एक्लै अन्त चिया खान्छ त्यही साथीहरूसँग जानुपर्छ नि ल बाई बाई ल बाई सियु ल आउनु ल ल ल ल चाहिँ हाम्रो राईको मन्दिर हो गाइज है यहाँ छ खोइ ए हो यिनीहरू आज कस्तो लाग्यो आजको आउटिङ मजा आयो पानीमा भिज्यो पनि है पानी पनि पर्यो र पानी पनि रहिसक्यो अहिले चाहिँ घाम लागिरहेछ है दामी त्यही हो गाइज आज सिधा हामी क्याफे एम्ब्रोजियोमा भेटौँ है त र गाइज हामी चाहिँ क्याफे एम्ब्रोजियो आइपुग्यो यो चाहिँ हाम्रो यहाँनिर स्टेट ब्याङ्क मुनि छ होइन यी स्याडै पुछिरहेको अवस्था र हाम्रो चाहिँ गाई चाहिँ आउने अर्डर हानिदिइसकेको अवस्था के खान्छ चाहिँ तिमीहरू किटक्याट सेक ओरियो सेक ओरियो सेक यहाँ चाहिँ आफै लेख्नु पर्ने रहेछ होइन तपाईँ म चाहिँ कोल्ड कफी खाइदिन्छु होइन अर्कै खाने अर्कै र हाम्रो अर्डर चाहिँ यति छ होइन गाइस अब यो चाहिँ दिनुपर्छ दादालाई यहाँ तनाव भएर बसिरहेको छ होइन दा हुन्छ ल single and happy
आज चाहिँ म बहिनीहरूसँग डे आउट हामी चाहिँ क्याफे एम्ब्रोजीमा छ अहिले यिनीहरू चाहिँ फोटो खिच्दैछ यहाँ आज चाहिँ भ्लगमा चाहिँ ओभरअल यिनीहरूकै बेसी जस्तो फुटेज चाहिँ यिनीहरूकै छ हो मेरो त्यति साह्रो छैन यो चाहिँ हाम्रो स्टेट ब्याङ्क मुनिसिपल ब्याङ्क छ यहाँ होइन स्न्यापसट कर्नर हो अरे नि यो चाहिँ यहाँनिर चाहिँ स्न्यापसट कर्नर होइन यहाँनिर योहरू यो निकालेर तपाईँहरू फोटोहरू खिच्नु सक्नुहुन्छ च्याडै उयो मैले त्यही हो एकछिनमा भेट रकेडा हो मेरो कोल्ड कफी आइसकेको अवस्था यसको ओरियो सेक पनि आयो उसको किटकेट सेक पनि आयो र हाम्रो यहाँ अर्डर एउटा आइसकेको छ चिकन पिज्जा अब यो चाहिँ हामीले खाँदै गर्नुपर्ने हुन्छ होइन च्याडै 8 पिस रहेछ यसमा चाहिँ अब कतिवटा खान्छ हामी राम्रो छ टेस्ट है अब हाम्रो अर्को अर्डर चाहिँ बर्गर त्यो बर्गर चाहिँ आएको छैन एकछिनमा आउँछ दिस इज द फाइनल अर्डर हाम्रो आज बर्गर पनि आइसक्यो होइन भेज बर्गर है भेज बर्गर ए ना चिकन बर्गर ओह सरी चिकन बर्गर म यहाँ बर्थडेमा पहिला हामी बर्गर खान्छौँ रकेडा हो हामीले सबै खाइसकेको अवस्था है यसले चाहिँ खानिसकेको छैन यो किटकेट सेक चाहिँ यसलाई चाहिँ ड्याममै भयो र मैले चाहिँ सबै कम्प्लिट हालिदिइसकेको अवस्था हेर्नुहोस् है सबै खाइदिइसकेँ हामीले अब चाहिँ यहाँबाट चाहिँ म आमाहरूलाई बर्गर लिएर म घर जान्छु सिधै यिनीहरू चाहिँ दिदीको घर गएर अरे त्यही अब गाई छैन र पेमेन्ट पनि भयो हाम्रो अब जान्छु पेमेन्ट देखाइदिएन होइन नदेखाउँ पेमेन्ट केटा हो पेमेन्ट चाहिँ यत्रो भएको छ तिनजनाको अब यिनीहरू जान्छ अरे कहाँ जान्छ अरे ल म चाहिँ घर गएको बाई बाई घर लागेको यिनीहरू चाहिँ पर जान्छ अरे दिदीहरूको हो सो सिधै पर भेट्यो म त गाइस च्याडै ल बाई बाई जा कताबाट जान्छस् ल बाई बाई र गाइस बहिनीहरू पनि गयो होइन ठिक्कै म चाहिँ लिफ्ट पनि पाएँ हाम्रो पाल्देन भाइ अघि भेटेको भाइ फेरि आएछ यहाँ हो मलाई अब परसम्म लिफ्ट दिन्छ भाइ सिधै घर गइदिन्छु म चाहिँ हो मलाई हिँड्नु पनि अल्छी लागिरहेको थियो हो ठिकै भाइलाई भेट्दै त्यही हो एडै ढुङ्गा खोज्दा देउता पाइदिएको नि ढुङ्गा खोज्दा देउता पाएँ त्यो चाहिँ पाल्देन भाइ हो ल भाइ थ्याङ्क यू सो मच मलाई यहाँसम्म पुऱ्याइदिएकोमा होइन धन्यवाद छ बाई बाई र म चाहिँ घर आइसकेको अवस्था भर्खर भाइले पुऱ्याइदिइहाल्यो होइन मलाई आमा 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 ए आमालाई चाहिँ हामीले यो बर्गर ल्याइदिन्छु हाम्रो कान्छी त्यही हो गाइस म घर आइपुगिसकेको अवस्था र आमाले चिया बनाउँदछ आमा दिस इज फर यु बर्गर खाऊ चिकन बर्गर ल्याइदिएको तिनीहरू सरिता दिदीकोमा गयो बाई बाई भनिदिनु सबलाई बाई आज चाहिँ आमाबाट एन्ड गरिदिएको मैले भिडियो बिचारा आमाले चिया बनाउँदछ तर म खाँदिनँ भर्खर मैले कोल्ड कफी खाएर आएको आज पनि ड्याममै हुने गरी खाएको हो हिजो जस्तै त्यही हो गाइस च्याडै सो गाइस द्याट्स द एन्ड अफ द भिडियो मन परेमा लाइक कमेन्ट शेयर सब्सक्राइब टु माई च्यानल टिल देन सी यु इन द नेक्स्ट भ्लग च्याडै